सबैलाई नमस्ते र हिल ड्युड गार्डन च्यानलमा तपाईँलाई म स्वागत गर्दछु। आज चाहिँ 14 फेब्रुअरी 2024 र अहिले पनि हामी यो विन्टर फुलको बिरुवाहरूको सिरिजमा छौँ अनि यो चाहिँ पार्ट 5 हो र तपाईँहरूले पार्ट 1 देखि नै तपाईँले हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले मेरो च्यानलमा तपाईँले गएर हेर्न सक्नुहुनेछ। कसरी माटो मिश्रणदेखि लिएर कसरी स्याहारसुसार गर्ने सबै कुराहरू चाहिँ त्यहाँ भिडियोहरूमा रहेको छ। अनि यो बिरुवाहरू चाहिँ एकदमै हेल्दी भएर आउँदैछ, किनभने यी बिरुवाहरूमा चाहिँ मैले सानैदेखि राम्रोसँग हेरचाह गरेको छु। अनि यसलाई राम्रोसँग मलजल गरेर कस्तो ठाउँमा राख्नुपर्छ, अनि कसरी पानी दिनुपर्ने, अनि कुन टाइममा एडिसनल फर्टिलाइजर दिनुपर्ने, सबै नै मैले तपाईँहरूलाई पार्ट 1 देखि नै मैले तपाईँहरूलाई बताउँदै आइरहेको छु। अनि यो हेल्दी पिटुनियाहरू तपाईँले देख्दै हुनुहुन्छ। यसलाई चाहिँ मैले यो सानो पटमा हालेको छु। अबको केही दिनमा नै म यसलाई फेरि पनि ठुलो पटमा म रिपोर्ट गर्नेछु, किनभने पिटुनियालाई चाहिँ 8 इन्चदेखि लिएर 10 अनि 12 को पटसम्म चाहिँ एकदमै राम्रो हुन्छ। किनभने पिटुनियाको चाहिँ पछि यसरी साइडबाट ब्रान्चेसहरू निस्केर चाहिँ एकदमै बुसी भएर जान्छ अनि फुल्ने गर्दछ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति ठुलो पटमा नै हामीले लगाउँदा चाहिँ बेस्ट हुन्छ। पिटुनियाको सानो सिडलिङलाई चाहिँ हामीले सिधै डाइरेक्ट हामीले फाइनल पट 8 मा पनि हाल्दा हुन्छ, 10 अनि 12 मा पनि हाल्दा हुन्छ। अनि अर्को चाहिँ सानो सिडलिङलाई चाहिँ हामीले फेरि पनि 2 इन्चको पटमा 4 इन्चको पटमा यसरी रोपेर अनि यो पछि बढ्दै जान्छ। अनि त्यति बेला चाहिँ हामीले ठिक टाइममा चाहिँ हामीले 8 इन्चदेखि लिएर 12 सम्मको पटमा चाहिँ हामीले फाइनल पट हामीले त्यति बेला पनि गर्दा हुन्छ। अनि यो जति पनि बिरुवाहरू छन् यसले चाहिँ एकदमै घाम मन पराउँछ। अनि यसलाई चाहिँ मैले फुल सनलाइटमा मैले घाम पर्ने ठाउँमा बिहानदेखि लिएर बेलुकासम्म घाम पर्ने ठाउँमा मैले राखेको छु। अनि मैले किन यसरी घुमाइरहेको छु यो पटलाई भन्दाखेरि चाहिँ एकपट्टि मात्रै तपाईँले यसरी ग्रोथ देखिरहनु भएको छ, ताकि यो बिरुवाले चाहिँ एकपट्टिबाट मात्रै घाम भेटिरहेको छ। अनि यसलाई चाहिँ कसो गर्नुपर्छ भन्दाखेरि चाहिँ फेरि अर्कोपट्टि यसरी घुमाउँदै राख्नुपर्छ। अनि यसरी घुमाउँदै राख्नाले चाहिँ फेरि पनि अर्कोपट्टिको ग्रोथ फेरि पनि हुँदै जान्छ। अनि कति बिरुवाहरू चाहिँ यस्तो हुन्छ कि जहाँनिर चाहिँ डाइरेक्ट घाममा चाहिँ हामीले राख्नु भएन, तर त्यस्तो बिरुवाहरूलाई चाहिँ हामीले इन्डाइरेक्ट सनलाइटमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। अनि बिरुवाहरूमा चाहिँ पानी दिँदाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ गमलाको माटो चाहिँ हल्का चेक गर्नुपर्छ कोट्याएर, चिसो छ कि अब माथिको भागहरू सुक्खै छ त्यो बुझेर मात्र हामीले प्लान्टलाई हामीले पानी लगाउनु पर्ने हुन्छ। अनि पानी चाहिँ हामीले बिहानको समयमा दिँदा चाहिँ एकदमै राम्रो हुन्छ। अनि कोही बेला चाहिँ यसरी सवर हामीले यसरी गर्नुपर्ने हुन्छ माथिबाट, ताकि प्लान्टहरू पनि एकदमै सफा देख्छ। अनि दिनभरिको घामले पनि माथि पातहरूमा लागेको पानी सुकिहाल्छ। अनि यस्तो सुन्दर फुलेको फुलहरू माथिबाट चाहिँ हामीले वाटर क्यानले चाहिँ हामीले पानी सवर गर्नु हुँदैन अथवा माथिबाट लगाउनु भएन, किनभने त्यसरी लगाउनाले चाहिँ यो फुलहरू भिजेर चाहिँ छिट्टो कुहेर चाहिँ यो फुलहरू बेसी बस्दैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी फुलेको बेलामा चाहिँ हामीले साइडबाट चाहिँ हामीले पानीलाई लगाउनु पर्ने हुन्छ। अनि बिरुवाहरूको गमलाको माटोलाई यदि गोड्ने जग्गा छ भने चाहिँ हामीले 25 दिनमा एकपल्ट चाहिँ हामीले गोड्दा हुन्छ। माटोको माथिको भागहरू चाहिँ सुक्खा हुँदाखेरि चाहिँ तपाईँले यसलाई गोड्नुहोस्। अनि गोड्दाखेरि चाहिँ अब ध्यान दिनुपर्ने कुरा चाहिँ अब माथिको भाग मात्रै हामीले गोड्नुपर्ने हुन्छ र बिरुवाको जरालाई चाहिँ हामीले डिस्टर्ब गर्नु चाहिँ भएन, किनभने बिरुवा ड्यामेज पनि हुनसक्छ। यसरी गमलाको माटो चाहिँ गोड्नाले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ माटोमा हावा चलाचल राम्रोसँग हुन्छ अनि यो बिरुवालाई बढ्नमा धेरै सहायता पुग्दछ। आज चाहिँ यो अर्को एडिसनल फर्टिलाइजरको विषयमा म तपाईँहरूलाई बताउने छु। योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईँले हेर्दै जानुहोस् मैले कसरी यो सानो बिरुवालाई चाहिँ हेरचाह गरेर कुन चाहिँ एडिसनल फर्टिलाइजर लगाएको थिएँ अनि कति दिनमा लगाएको थिएँ, यो विषयहरूमा पनि पार्ट 1 देखि नै तपाईँले हेर्दै जानुहोस्। त्यो भिडियोहरू हेर्नुभयो भने चाहिँ तपाईँले अझै राम्रोसँगले बुझ्न सक्नुहुनेछ। जुन यो बोतलभित्र रहेको यो ब्ल्याक कलरको लिक्विड छ
यो चाहिँ सिविड फर्टिलाइजर हो। अनि यो सिविड फर्टिलाइजर चाहिँ यो अर्कै बोतलमा मैले लगाएको छु। खासमा चाहिँ यसको बोतल अर्कै नै थियो, अरिजिनल बोतल चाहिँ। अनि यसको अरिजिनल बोतल चाहिँ कुन चाहिँ थियो भन्दाखेरि चाहिँ यसमा म इमेज लगाइदिनेछु, त्यो तपाईँले यहाँ स्क्रिनमा तपाईँले हेर्न सक्नुहुनेछ। अनि यसको नाम चाहिँ हो बायोभिटा सिविड फर्टिलाइजर। जुन कुरा मैले युज गरेको छु अनि त्यसले चाहिँ राम्रो रिजल्ट दिएको छ, यो कुरा चाहिँ म तपाईँहरूलाई बताइरहेको छु। अनि यो सिविड चाहिँ माइक्रोन्युट्रिएन्ट हो अनि यो चाहिँ अर्ग्यानिक प्रडक्ट हो। यो अरिजिनल बोतलदेखि चाहिँ यो अर्को बोतलमा चाहिँ किन हालेको भन्ने कारण पनि बताउने छु। जुन बायोभिटा यो सिविड प्रडक्ट चाहिँ मैले मगाएको थिएँ अनि त्यो प्रडक्ट चाहिँ मेरो घरमा आइपुग्यो। अनि जुन यो सिविडको बोतल चाहिँ खासमा मैले स्टोरमा राखेको थिएँ अनि 2 दिनमा चाहिँ यो सिविड निकालेर चाहिँ युज गरौँ भनेको त बोतल चाहिँ लिक भइरहेको थियो। माथिको बिर्को त मैले खोलेको थिइनँ भनेर मैले चेक गरेँ, तर खासमा चाहिँ यो बोतलको मुनिको यो साइड भाग चाहिँ नि सानोबडे दुलो थियो क्या। अनि त्यो चाहिँ टोकेको भाग जस्तै देखेँ, भरे त केले यो दुलो बनाएको रहेछ भन्दाखेरि चाहिँ मुसाले मजाले टोकिदिएको रहेछ क्या साइडको भाग चाहिँ, त्यही कारण चाहिँ त्यहाँबाट चाहिँ लिक भएको रहेछ। अनि यो चाहिँ 500 ml मैले मगाएको थिएँ। अन्य यो बोतल चाहिँ त्यति बेला लडेको कारणले गर्दाखेरि चाहिँ केही मात्रामा चाहिँ मैले यो फर्टिलाइजरलाई चाहिँ मैले यो बोतलमा चाहिँ हाल्न सकेँ। अनि यस्तो कडा प्लास्टिक टोक्ने मुसा चाहिँ खतरा नै हो। अरिजिनल बोतलदेखि यो बोतलमा चेन्ज भएको कारण चाहिँ यही नै हो। यो सिविड फर्टिलाइजर चाहिँ माइक्रोन्युट्रिएन्ट हो अनि यो चाहिँ कम्प्लिट अर्ग्यानिक प्रडक्ट हो। अनि यो चाहिँ समुद्रभित्र झारहरू अनि घाँसहरूबाट बनाएको यो माइक्रोन्युट्रिएन्ट हो। अनि यसमा चाहिँ हामीले नाइट्रोजन, पोटासियम, कपर, आइरन, फस्फोरस, बोरोन, सल्फर, क्याल्सियम, म्याग्नेसियम, सोडियम अनि यसमा चाहिँ अरू भाइटामिन्सहरू पनि पाउँछौँ। प्लान्टलाई चाहिने कतिवटा न्युट्रियन्ट्सहरू चाहिँ हामीले यो सिविड फर्टिलाइजरमा हामीले पाउन सक्छौँ। अनि यो सिविड फर्टिलाइजरलाई चाहिँ हामीले यो लिक्विड फर्ममा पनि पाउन सक्छौँ अनि अर्को चाहिँ ग्रेन्युल्स फर्ममा, जो चाहिँ सानसानो दाना फर्ममा यसलाई हामीले पाउन सक्छौँ। मेरोमा चाहिँ यो लिक्विडमा छ। अनि यसलाई चाहिँ कसरी युज गर्नुपर्छ भन्दाखेरि चाहिँ यो स्प्रे बोतलमा चाहिँ 2 लिटर सट्टै पानी हालेर चाहिँ हामीले यो सिविड फर्टिलाइजरलाई चाहिँ 4 to 5 ml चाहिँ हामीले 2 लिटर पानीमा चाहिँ यसरी मिक्स गर्नुपर्छ। अनि यसलाई मिक्स गरे पश्चात चाहिँ हामीले यसलाई स्प्रे बोतलको चाहिँ क्याप लाएर चाहिँ एकपल्ट मजाले यसलाई सेक गर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ हामीले यो सिविड फर्टिलाइजरलाई चाहिँ सबै पातहरूमा चाहिँ एकपल्ट मजाले सबै पातहरूमा चाहिँ यसरी मजाले स्प्रे गर्नुपर्छ। अनि यो फर्टिलाइजरलाई नै हामीले पानीमा मिक्स गरेर पातला गरेर यसरी हामीले एक ग्लास चाहिँ एक वटा गमलामा हालिदिँदा पनि हुन्छ। अनि यो लगाउनाले चाहिँ धेरै यसमा प्लान्टमा न्युट्रियन्ट्सहरू पनि पुग्छ अनि यसले चाहिँ फलफुल ल्याउनमा पनि अनि ग्रोथहरूमा पनि सहायता पुर्याउँछ। अनि यो सिविड फर्टिलाइजर चाहिँ हामीले कति दिनमा हामीले दिने भन्दाखेरि चाहिँ महिनामा एकपल्ट मात्र हामीले यसलाई प्रयोग गर्दा हुन्छ। अनि यसको गन्ध चाहिँ मलाई चाहिँ ख्याख्या टाइपको जस्तै गन्ध लाग्छ। अनि यो फर्टिलाइजरलाई चाहिँ हामीले कति बेला स्प्रे गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले कि बिहानको समयमा नै दिउँसो घाममा चाहिँ हामीले स्प्रे गर्नु भएन, कि हामीले चाहिँ घाम डुबिसकेर चाहिँ हामीले स्प्रे गर्नुपर्छ। अनि यो जुन सिविड प्रडक्टको बोतल मैले देखाएको थिएँ अनि यही बोतलको प्रयोग गर्नुपर्छ भन्ने पनि होइन, तर तपाईँहरूले मेरो भिडियोहरूलाई देश विदेशबाट हेर्नुहुन्छ अनि तपाईँहरूको जग्गामा कुन चाहिँ सिविड चाहिँ एभाइलेबल छ फुल दोकानहरूमा अनि यो फुलको नर्सरीहरूमा अनि अनलाइनमा पनि तपाईँहरूले सिविड फर्टिलाइजरलाई तपाईँले पाउनुहुनेछ। अनि त्यसलाई चाहिँ तपाईँहरूले आफ्नो प्लान्टहरूमा तपाईँहरूले युज गर्न सक्नुहुनेछ। अनि यो बिरुवाहरूमा जति पनि मैले एडिसनल फर्टिलाइजर लगाएको छु त्यो चाहिँ मैले 10 दिनमा एकपल्ट चाहिँ मैले पिनाको रस मैले लगाएको छु। अनि मैले 15 दिनमा एकपल्ट डिएपी लगाएको छु। अनि मैले आज चाहिँ सिविड फर्टिलाइजर महिनामा एकपल्ट मैले दिइरहेको छु। अनि यसरी रुटिन अनुसार 10 दिन 15 दिन अनि यसरी ग्याप गर्दै चाहिँ मैले एडिसनल फर्टिलाइजर यो विन्टर फ्लावरको बिरुवाहरूमा चाहिँ
दिइरहेको छु। हुन्छ, आउनेवाला दिनहरूमा यो विन्टर सिजनल सिरिजहरूलाई लिएर फेरि पनि यसको गार्डनिङ टिप्सहरूलाई लिएर तपाईँहरूको माझमा म उपस्थित हुने नै छु। र तबसम्मको लागि मलाई बिदा दिनुहोस्। सबैलाई नमस्ते अनि बाई बाई।